नमस्कार दर्शकवृन्द, टेलिभिजन सुख शान्तिमा म यहाँकै साहित्य जगतकी सहयात्री सङ्गीता सारथी कार्यक्रम स्रष्टासँग भलाकुसारी लिएर प्रस्तुत भएकी छु। आज हामीसँग यस्तो सर्जक स्रष्टा साथमा हुनुहुन्छ। उहाँलाई हामीले निम्ता गरेका छौँ। उहाँ कविता लेख्नुहुन्छ, अनि मुक्तक लेख्नुहुन्छ, समालोचना लेख्नुहुन्छ र उहाँ धेरै क्षेत्रहरूमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र कार्यक्रम टेलिभिजनमा प्रस्तुता हुनुहुन्छ। यस्तो सर्जकसँग हामी हजुरहरूलाई साक्षात्कार गराउँदैछौँ। हाम्रा आदरणीय स्रष्टा सर्जक राजन प्रसाद न्यौपानेज्यूलाई हामीले आज यहाँ निम्ता गरेका छौँ। नमस्कार। हजुर नमस्कार। हजुरलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? हजुर ठिक छ। अनि कसरी दिनहरू बितिरहेछ हजुरको आजभोलि? सर्वप्रथम कार्यक्रम हेरिरहनुभएका आदरणीय दर्शकहरू सम्पूर्णमा म राजन न्यौपानेको तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। यहाँले सुख शान्ति टेलिभिजनको यो पर्दामा मलाई उपस्थित गराउने जमर्को गर्नुभयो। सम्पूर्ण तपाईँ लगायत यस संस्थासँग आबद्ध रहनुभएका सम्पूर्ण टिमलाई म कृतज्ञता ज्ञापन गर्दै यहाँतर्फ अगाडि बढ्छु। अहिले यहाँले भन्नुभयो के गर्दै हुनुहुन्छ? म त समाजको एउटा सामान्य मान्छे हुँ। समाजमा घटेका विविध घटनाहरूलाई पत्रकारिताको माध्यमबाट, साहित्यको माध्यमबाट अनि विभिन्न आफ्नो प्रस्तुतिबाट अगाडि बढाउँदै जाने क्रममा जनचेतना जनजागरण अभियानहरू लिएर हिँड्ने क्रममा सामाजिक, आर्थिक, त्यसै गरी सांस्कृतिक र सञ्चार जगतसँग सम्बन्धित भएर दिनचर्याहरू बितिरहेका छन्। अहिले कोभिडले संसारलाई सताएको छ, त्यसबाट म पनि अछुतो छैन। यिनै क्रम सँगसँगै दुःख सुख आरोह अवरोहहरूबाट म अगाडि बढिरहेको छु। अनि कसरी दिनचर्याहरू बितिरहेको छ हजुरको अहिले? अहिले त हेर्नुहोस्, अब बिहानदेखि बेलुकासम्म म सामाजिक र सांस्कृतिक कार्यक्रममै बिजी हुन्छु, साहित्यिक गतिविधिमा व्यस्त हुन्छु। खासै त्यस्तो उपलब्धिमूलक अब भनिहाल्नु पर्ने केही छैन। जसरी सामान्य मान्छेको जिन्दगी बिच बस त्यही हो। हजुर हजुर। अनि हजुरलाई यो लेख्ने जुन रचनाहरू सिर्जनाहरू लेख्नको लागि प्रेरणा सिर्जना कसरी प्राप्त भयो? कहिलेदेखि सुरु गर्नुभयो? अब यहाँले भन्नुभयो नि, अब लेख्ने प्रेरणा कोबाट आयो भन्दा कोहीबाट प्रेरित नभइकन, केही विषयले नछोइकन त पक्कै पनि साहित्यिक मन अगाडि आउँदैनन्। तर कस्तो हुन्छ भने आजकल म देख्छु समाजमा साहित्यका तालिमहरू दिइरहेका अथवा लेखन सिकाइरहेका भन्ने कुराहरू सुनिन्छ। होला परिमार्जन गर्नको लागि, परिष्कृत गर्नको लागि यी विषयवस्तु निकै जरुरी छन्। नियम हुन्छ, त्यसका प्रक्रिया हुन्छन्, पद्धति हुन्छन्, सिद्धान्त हुन्छ, त्यसमा जानु जरुरी छ। तर एउटा मान्छेलाई लेख्ने गतिविधि चाहिँ उसको जन्मसिद्ध नै उसले देखेको भूगोल, उसले टेकेको माटो, उसले देखेको प्रकृति, घरायसी वातावरण यसले नै गर्छ। म चाहिँ सबभन्दा पहिला मलाई लेख्न प्रेरणा दिने भनौँ कि अथवा के भनौँ, म हुर्केको जन्मेको मेरो पृष्ठभूमि हो, मेरो घर परिवार हो। जुन परिवारमा म हुर्केँ, जुन घरमा म हुर्केँ, त्यही घर नै मेरो प्रेरणाको स्रोत हो। त्यसपछि विद्यालय पुगेँ। विद्यालयमा पनि गुरुआमाहरूको त्यही खालको सङ्गत, त्यही खालको विधि व्यवहार भयो र त्यसपछि म सानैदेखि साहित्य कर्मप्रति इच्छुक भएर अहिले यो साहित्यिक कर्म नै गर्न लेखेको रहेछ, जसको कारण म स्वयं आफ्नो प्रेरणादायक व्यक्ति त म आफै हो भन्न पनि रुचाउँछु। तर म धेरै चाहिँ अब नेपाली साहित्यकारहरूका कृतिहरू पनि पढ्थेँ सानैदेखि, त्यो कारण पनि होला सायदै। हजुर हजुर। अनि आज अब यो अलिकति साहित्यिक कार्यक्रम भएको नाताले हजुर साहित्यकार एउटा कविता सुनाउनुहोस् न। यहाँले भन्नुभयो अब यो खासै सुख शान्ति टेलिभिजनको यो कार्यक्रममा हामी हिँड्दै बाटोमा भने जस्तै गरी भेट भएका छौँ। त्यही पनि अब यहाँले भन्नुभयो, म आज सम्भवतः मैले डायरीहरू बोकेको छैन, त्यही पनि म एउटा कविता मसँग भएको कविता सुनाउँछु। हुन त मेरा कविताहरू श्रृङ्खलाबद्ध रूपमा अहिले आइरहेका छन्। म प्रेमिल कविताहरू पनि लेख्छु, म समसामयिक घटनाक्रमका कविताहरू पनि लेख्छु, सांस्कृतिक गतिविधिहरूभित्र पनि लेख्छु, विकृति विसङ्गतिलाई कोट्याएर व्यङ्ग्यात्मक कविताहरू पनि मैले लेख्ने गर्छु र
मेरो अर्को पनि धारणा छ कि अहिले मान्छेहरूले खालि विकृति विसङ्गति यो गरेन यो भएन त्यो हुँदैन मात्रै लेख्छन्। म चाहिँ यो त भयो नि त, यो त राम्रो पनि हो नि त भन्ने विषयमा पनि म लेख्ने गर्छु। त्यसै क्रममा म आज चाहिँ अब यो एउटा हरियाली पार्कभित्र बसेर हरियाली ठाउँभित्र बसेर एउटा म प्रेमिल कविता नै यहाँलाई सुनाउँछु। मैले वाचन गर्ने कविताको शीर्षक छ कस्तो हुँदो हो, कस्तो हुँदो हो टुहुरोले आमाको माया पाएको दिन, कस्तो हुँदो हो टुहुरोले आमाको माया पाएको दिन, भोको पेटले खान पाएको दिन, सरकारी मान्छे बस्ती पसेको दिन, विधवाले रातो पहिरिएर सिन्दुर पोते लाएको दिन, धेरै विश्वासमा कमी आएपछि एउटै ओछ्यानको पनि सिमाना छुट्याएको दिन, आफ्नै मायालाई चित्तामा जलाएको दिन। सोच त प्रिय कस्तो हुँदो हो आफ्नो मुटुमा आफैले आगो लगाएको दिन। त्यसैले प्रिय आशाहरू मरिसके, यथार्थहरू सपना बनिसके, बलेको दियो देखेरै पनि उज्यालोको खोजमा निस्किएको पुतली जलेर मरिसके। के आशा गरौँ, के आशा गरौँ, कति पखु एक दिन त सत्यलाई मन पराउने छन् भनेर, एक दिन त सत्यलाई मन पराउने छन् भनेर। कस्तो हुँदो हो मायाले मायालाई बुझेर भावनालाई कदर गरी खुसीको दसैँ आएको दिन। प्रतीक्षामा छुप्रिए, प्रतीक्षामा छुप्रिए, ढुङ्गालाई पुजेर देवता बनाउने मेरो देशको माया, हाम्रो माया र सम्बन्धलाई आफ्नै साँच्ची साथ दिएको दिन, आफ्नै सम्झी साथ दिएको दिन। कस्तो हुँदो हो मेरो लागि त्यो सपनाको दिन, कस्तो हुँदो हो मेरो लागि त्यो सपनाको दिन। यसरी एउटा कल्पनाभित्र हराएर कल्पनाभित्र पनि कल्पना गर्न सकिन्छ र एउटा साहित्यकारले, एउटा स्रष्टाले, एउटा सर्जकले जे भन्छ जे लेख्छ त्यो आफ्नो मात्रै कथा हुँदैन, त्यो समाजको कथा हुन्छ, माटोको व्यवस्था हुन्छ, समाजको घटना हुन्छ। यहीसँग सम्बन्धित एउटा प्रेमिल कविता मैले यहाँलाई सुनाएँ। अवश्य। आहा, कति राम्रो सुन्दर कविता, राम्रो लाग्यो साह्रै। अब अर्को प्रश्न हजुरलाई, जीवन र साहित्यलाई तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ? धन्यवाद, प्रश्नको लागि धन्यवाद। जीवन र साहित्यलाई तुलना गर्दा कसरी गर्ने भन्ने प्रश्नमा जीवन नै समग्र साहित्य हो भने साहित्य नै समग्र जीवन हो। किनभने जीवनमा घटेका घटना र जीवनले देखेका विषयवस्तुलाई इङ्कित गरेर नै साहित्य सृजना हुन्छ। त्यसैले यी दुईटा एकअर्काका परिपूरक हुन् जस्तो मलाई लाग्छ। हुन त एक बिना अर्काको अस्तित्व छैन भन्न चाहिँ सकिँदैन, किनभने साहित्य नै नलेख्ने, साहित्य नै नपढ्ने मान्छेहरूको पनि जीवन छ। तर जीवन एउटा यस्तो अनौठो प्रवृत्ति हो, त्यो प्रवृत्तिभित्रको अर्को घेरा चाहिँ साहित्य हो। त्यसैले साहित्य र जीवन चाहिँ एकअर्का बिचका परिपूरक हुन् मेरो लागि चाहिँ, म त्यसरी बुझ्छु। र यो एउटा भयावह अथाह सागर हो जहाँ चाहिँ सम्पूर्ण चिज हटाउन सकिन्छ। हजुर, अवश्य। तपाईँ समालोचक पनि हुनुहुन्छ। हजुर। समग्र साहित्यलाई समालोचना गर्नुपर्दा कसरी गर्नुहुन्छ छोटकरी? हजुर, धन्यवाद। अब यहाँले भनिरहेको समग्र साहित्य भन्नुभयो, विश्व साहित्य हो कि नेपाली साहित्य मैले बुझिनँ। म चाहिँ नेपाली साहित्यभित्रै जान्छु होइन। नेपाली साहित्यको समग्र समालोचना गर्न सक्ने हैसियत ममा अहिले छ जस्तो मलाई लाग्दैन। तर मैले जति बुझेको छु, जति जानेको छु, जति पढेँ, जति पढ्न सकेँ, जति बुझ्न सकेँ, त्योभित्र जाँदाखेरि नेपाली साहित्य आफ्नो माटोसँग समर्पित, आफ्नो हावासँग सम्बन्धित र आफ्नो प्रकृति र प्रवेक्षसँग सम्बन्धित हुनुपर्नेमा अहिले कता कता नेपाली साहित्य प्रायोजित भइरहेको छ। खालि नराम्रा मात्रै विषयवस्तु लेख्नतर्फ मान्छेहरू अगाडि बढेका छन्। त्यो कुरोलाई हामीले अलिकति सोचिनुपर्छ। आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो परिवेश, आफ्नो भाषा, आफ्नो रहनसहनलाई विशेष मुटुमा राखेर, हृदयमा राखेर लेख्यौँ भने हाम्रा पुर्खाहरूले हाम्रो समाजलाई, हाम्रो साहित्य हेरेर बुझ्नेछन्। त्यस कारणले अहिलेको समग्र रूपमा एकै भाषामा भन्नुपर्दा अहिलेको नेपाली साहित्य आधुनिक साहित्यको रूपमा अगाडि गइरहँदाखेरि कतै आफ्नो धरातल छोडेको हो कि जस्तो पनि लाग्दछ। तर यसो भन्दैमा सबै साहित्यकर्मीहरू गलत हुनुहुन्छ, साहित्यकारहरूले लेखेको ठिक छैन, साहित्यकारहरू यो भएन भन्न खोजेको चाहिँ होइन। हाम्रो नेपाली साहित्य चाहिँ विश्वको इतिहासमा उत्कृष्ट साहित्यको रूपमा पनि जान सक्छ, गइरहेको पनि छ। तर त्यसको लागि धरातल खोइ त। त्यस कारणले समग्र रूपमा भन्नुपर्दाखेरि नेपाली साहित्यको समग्र समालोचना समीक्षा गर्न पर्यो भनेदेखि नेपाली साहित्य बिस्तारै क्रमिक रूपमा सुधारको बाटोतर्फ उन्मुख छ। तर सुधारको बाटोमा गएका अग्रज व्यक्तित्वहरूले चाहिँ नेपाली साहित्यलाई साँच्चै नेपाली साहित्य बनाउनु पर्यो, न कि बाहिरी साहित्यहरूसँग गएर बाहिरीको साहित्यलाई लिएर त्यो साहित्य जस्ताको तस्तै हुबहु त्यसलाई अगाडि लाने काम भन्दा पनि आफ्नो माटो, आफ्नो संस्कार र संस्कृति अनुसार अगाडि लगिदिएमा राम्रो हुन्थ्यो। र अहिलेको साहित्य चाहिँ समग्र रूपमा उन्नतितर्फ गएको छ, म खुसी छु। हजुर। अनि
साहित्यमा भएका विकृति विसङ्गतिलाई हजुर कसरी हटाउन सकिन्छ होला हजुरको? सबभन्दा पहिला विकृति जुनसुकै ठाउँमा हुन्छन् त्यो विकृति र विसङ्गतिले साहित्यिक क्षेत्र पनि अछुतो चाहिँ छैन। त्यो अछुतो भइरहे पनि कसरी हटाउन सकिन्छ भन्दा पनि म साहित्यकर्मी हो भने मैले विकृतिलाई अन्त गर्न के गर्न सक्छु भनेर आफ्नो दायित्व बुझ्यो भने सजिलै हटाउन सकिन्छ। हामी कहाँ चाहिँ आफ्नो दायित्व बुझ्ने परम्परा रहेन। आफू कस्तो व्यक्ति छु भन्ने कहिले मैले मलाई हेर्ने प्रवृत्ति रहेन। खालि अर्कालाई हेर्ने, फलानु यस्तो, त्यसले यसो गर्यो, त्यसले यहाँ लग्यो, यसो खायो, उसो गर्यो, यो लेख्यो, यो भएन, त्यो भएनतिर हामी गयौँ। मैले गरिएका विषय चाहिँ ठिक छन् कि छैनन् त? त्यस कारणले मेरा सम्पूर्ण साहित्यकर्मी दाजुभाइ दिदीबहिनी आदरणीय व्यक्तित्वहरू, मभन्दा धेरै माथि साहित्यको साधक साथीहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, भाइ बहिनीहरू अहिले एकदम खतरा भएर सशक्त स्रष्टाको रूपमा अगाडि आउनुभएको छ। सबैलाई मेरो अनुरोध के हुन्छ भने साहित्यको विकृति हटाउनलाई केही गर्नु पर्दैन, आफू सचिनुपर्छ। आफूले सही बाटो लिनुपर्छ र सही साहित्यलाई फलो गर्दै गयो भने, सही समाजलाई निर्देश गर्दै गयो भने, सही समाजको प्रतिनिधित्व गर्दै गयो भने असत्य र अधर्मको बाटो चाहिँ आफै पछाडि पर्दै जान्छ। उनीहरूले छोड्न बाध्य हुन्छन्, सचिन बाध्य हुन्छन्, जुन कुरो म पनि जोड दिन्छु। किनभने तपाईँको अर्कालाई औँलाएर चाहिँ साहित्य कहिले पनि सुधारतर्फ जाँदैन। आफू सचिनुपर्छ, म के हो भनेर चिन्नुपर्छ। हजुर अब आगामी दिनहरूमा हजुरका कृतिहरू सिर्जनाहरू के आउँदैछन्? सङ्गीताजी अहिले मैले चाहिँ वास्तवमा म धेरै साथीहरूको म प्रकाशक पनि हो, म सम्पादक पनि हो, म समालोचक पनि हो, म कवि पनि हो, कथाकार पनि हो। यसको अर्थ समग्रमा भन्दा म मनोभावलाई अगाडि लाने एउटा सृजक हुँ, स्रष्टा हुँ है। मैले यो भनिनँ कि म सबैको विशेषज्ञ हुँ, त्यो होइन। म सबै विषयलाई माथि लानुपर्छ भनेर सबै खालको स्रष्टाहरूलाई समेटेर सबैलाई साथ दिँदै अगाडि गएको मान्छे हुँ। मेरो कारणले धेरै साथीभाइहरूलाई चाहिँ मैले साहित्यिक क्षेत्रमा अगाडि बढाएको छु। उहाँका कृतिहरू आएका छन् भने म चाहिँ कृति चाहिँ थोरै निकालिरहेको छु, तर म फुटकर लेख रचनाहरू बढी लेख्छु, पत्र पत्रिकामा स्तम्भ लेख्छु, रेडियोमा कार्यक्रमहरू चलाउँछु, टेलिभिजनमा कार्यक्रम चलाउँछु, साहित्यिक गतिविधिहरू गर्छु। यसो गर्दा मलाई समय असाध्य अपुग हुन्छ। तैपनि मैले किशोर अवस्थामा, युवा अवस्थादेखि लेखिएका केही सृजनाहरू मेरो बाँकी नै छन्, त्यसलाई परिमार्जनसहित म ल्याउँदैछु। र त्योभन्दा पनि यसपालि विश्वमा कोरोना भाइरसको जुन एउटा महामारी आयो, यो पेन्डेमिकको समयमा मैले पनि त्यसलाई केही सदुपयोग गरेँ। मसँग धेरै बाध्यता व्यवस्था समस्याहरू रहँदै पनि मबाट साहित्य टाढा रहन सकेन, जसको फलस्वरूप अहिले मेरो 6वटा कविता सङ्ग्रह, 3टा समालोचना सङ्ग्रह, एउटा मुक्तक सङ्ग्रह, एउटा लघुकथा सङ्ग्रह र एउटा चाहिँ खासै नयाँ विधा कवितात्मक रूपमा कथा जस्तो गरी त्यो विधात्मक रूपमा अहिले मेरो 10वटा कृतिहरू मैले प्रेसमा हालेको छु। एकैचोटि मैले यो 10वटा पुस्तकहरू चाहिँ मेरो निकट भविष्यमा यहाँहरूले पढ्न पाउनुहुन्छ, देख्न पाउनुहुन्छ। त्योभित्र कविता छ, मुक्तक छ, लघुकथा छ, समालोचना छ, अनि एउटा चाहिँ कथात्मक कविता जस्तो त्यो विषयवस्तुमा आधारित भएर सत्य घटनामा आधारित भएको एउटै कविता 30-35 पेजसम्मका रहेका कविताहरू पनि मैले लेखेको छु। यसपालि ती कुराहरू आउँदैछन् र समग्रमा चाहिँ म मेरो विशेष समालोचनातर्फै बढी जोड छ। एकदम खुसी लाग्यो। नेपाली साहित्य आकाशमा धेरै यहाँको चाहिँ सृजनाहरूले धेरै उज्जवल होस्, यहाँको भविष्य उज्जवल होस्। हजुर धन्यवाद। एकदम शुभकामना। र अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हजुर मैले सोध्न छुटाएको, हजुरले केही भन्न यस्तो केही खोज्नु भएको कुराहरू केही छ भनेदेखि भनिदिनुहोस्। धन्यवाद सङ्गीताजी। त्यस्तो अब भन्न बाँकी धेरै कुरा छन्, तपाईँले सोध्न बाँकी पनि धेरै कुरा छन्। समय सीमित हुन्छ। समय सीमित जस्तै हामीले तरकारी खाँदा धेरै खालको तरकारी एकैचोटि खान मन लाग्छ, धेरै मिठासपनहरू एकैचोटि लिन मन लाग्छ, तर सम्भावना छैन। कुनै दिनमा कुनै रुटिनभित्र हामी बस्नुपर्छ। यसै क्रममा तपाईँले भनिहाल्नुभयो, भन्न छुटेका अथवा केही बिर्सेका विषयवस्तु छन् कि भन्दा सर्वप्रथम त आज सुख शान्ति टेलिभिजनको यो पर्दाबाट मलाई मेरा अत्यन्त आदरणीय समादरणीय समकक्षी साहित्यिक कर्मी साथीहरूसँग, अग्रजहरूसँग अगाडि जाने मौका दिनुभएको छ। यसको लागि यहाँलाई एकदम हार्दिक धन्यवाद दिन्छु, यो टिमलाई धन्यवाद दिन्छु। र त्यसपछि जुन जुन स्रष्टाहरूले, सर्जकहरूले, साहित्य अनुरागीहरूले मलाई हेरिरहनु भएको छ, मलाई बुझिराख्नु भएको छ, मेरो विनम्र अनुरोध छ, साहित्य क्षेत्रबाट मलाई केही लिनु दिनु केही छैन, मात्रै हामी सँगै बसेर सँगै हाँसेर जीवनलाई उज्जवल बनाएर खुसी बाँडेर अगाडि जानु छ। र यो खुसीको लागि दुःख साट्ने ठाउँ, सुख साट्ने ठाउँ र
जीवनलाई अगाडि लाने ठाउँ साहित्यिक डबलीमा यस्ता केही विकृति विसङ्गतिहरूलाई तपाईँ हामी सबै मिलेरलाई सद्भावनामा लान सक्छौँ। गलत प्रवृत्ति छन् भने त्यसलाई हाम्रो लेखनीबाट हाम्रो सत्कार्यबाट हामी जोगाउन सक्छौँ। सही लेखनी छन्, सही विषयवस्तु छन् भने त्यसलाई हामी प्रमोसन गर्न सक्छौँ, त्यसलाई अगाडि लान सक्छौँ। र फलानाले यसो गर्यो भन्नुभन्दा अगाडि म चाहिँ त्यसो गर्दिनँ भनेर हामीले कमिटमेन्ट गर्नुपर्छ। यही क्रमबाट हामी अगाडि गयौँ भने पक्कै पनि हुन्छ। यहाँहरूलाई म तपाईँको साहित्यिक साथी हुँ, म सधैँ तपाईँको साथमा हुन्छु। तपाईँ र हामी हातेमालो गर्दै नेपाली साहित्यको उन्नतितर्फ, नेपाली साहित्यको प्रवर्धनतर्फ, विकासतर्फ, यसको संस्थागत उन्नयनतर्फ अगाडि बढौँ। यसको लागि म अग्रजनसँग आशीर्वाद माग्छु, समकक्षीसँग साथ माग्छु र मेरा प्यारा धेरै मभन्दा पछिका भाइ बहिनीहरू हुनुहुन्छ, साहित्य अनुरागीहरू हुनुहुन्छ, उहाँहरूलाई सँगै आइदिन, सँगै हिँडिदिन अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।